10 वर्ष सशस्त्र द्वन्द्व गरेको त्यसको सबभन्दा केन्द्रीय ठाउँ मानिएको रुकुम जाजरकोटमा त्यही अहिले 6 जनाको प्रेम भएर विवाह गर्न जन्ती बनेर जाँदाखेरि हत्या भएर सब आउँछ। के दिएछ त यो सशस्त्र द्वन्द्वले? दलित भएर गैर दलितमा बिहा गर्न आउनेलाई सिद्ध्याउनु पर्छ भन्ने खालको चाहिँ जनप्रतिनिधि भएपछि यो एउटा विचार रहेछ नि। जनप्रतिनिधि कस्ता रहेछन्? गोरो हुनुपर्छ, चम्किलो हुनुपर्छ भन्ने त्यो त्यही कारणले उसले फेरेनले व्यक्तै आएको थियो भने त्यो चाहिँ रङ्गभेदी नारा हो भनेर युनिलिभरले त्यो प्रोडक्टको नाम नै नारा नै फेर्ने भयो। काठमाडौँ उपत्यकामा पढेका, लेखेका, देखेका, बुझेका परिवारमा बाहिर गर्न नभने पनि परिवारभित्र मेरो छोराछोरीले फलानुलाई बिहा गर्नु हुन्छ र फलानुलाई बिहा गर्नु हुँदैन भनेर कुरा भएको मैले सुनेको छु। नत्र भने गोरो हुनुपर्छ, चम्किलो हुनुपर्छ भन्ने त्यो त्यही कारणले उसले फेरेनले व्यक्तै आएको थियो भने त्यो चाहिँ रङ्गभेदी नारा हो भनेर युनिलिभरले त्यो प्रोडक्टको नाम नै नारा नै फेर्ने भयो। त्यति मात्रै होइन, त्यस्तै सौन्दर्य प्रसाधनका ब्रान्ड एम्बासडरहरू प्रियङ्का चोपडादेखि दीपिका पादुकोणसम्मले त्यस्तो प्रसाधनको जिन्दगीभरि कहिले पनि ब्रान्ड एम्बासडर नहुने भनेर भने। त्यो साङ्केतिक नै सही। त्यस्तो जागरण चाहिँ किन नेपालमा आउन सकेन? यो प्रश्न झन् बढी सीपी गजुरेलजीहरूलाई सान्दर्भिक होला। 10 वर्ष सशस्त्र द्वन्द्व गरेको त्यसको सबभन्दा केन्द्रीय ठाउँ मानिएको रुकुम जाजरकोटमा त्यही अहिले 6 जनाको प्रेम भएर विवाह गर्न जन्ती बनेर जाँदाखेरि हत्या भएर सब आउँछ। के दिएछ त यो सशस्त्र द्वन्द्वले? यसले त चेतनालाई उत्तेजना, विवेकलाई आवेग मात्रै दियो कि के दियो? धन्यवाद। सबभन्दा पहिले त यो दलित आन्दोलनका अग्रणी नेताहरूले सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर यो विषयमा छलफल गराउनु हो। त्यसकारण आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन प्रश्न उठेको छ यो असाध्यै सान्दर्भिक प्रश्न हो र म यसैबाटै सुरु गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण प्रश्न उहाँले उठाइदिनु हो र म यसबाट सुरु गरौँ। जस्तो कि पहिला उहाँले प्रश्न गर्नुभएको थियो यो जुन समस्या हो दलितमाथि आइपरेको समस्या, जुन नृशंस हत्याकाण्ड भयो त्यो चाहिँ नितान्त त्यो पश्चिम रुकुमको मात्रै हो कि त्यो प्रतिनिधिमूलक घटना हो? त्यसले समाजलाई पनि प्रतिनिधित्व गर्छ कि त्यो एउटा बेग्लै घटना मात्रै, छुट्टै घटना मात्रै हो? मलाई के लाग्छ भने त्यसले अहिलेको समाजको त्यो प्रतिनिधि घटना हो। त्यो अलग एउटै मात्रै घटना होइन। अहिलेको समाजको परिस्थितिलाई त्यसले चाहिँ प्रतिनिधित्व गर्छ। किनभने म के भन्न चाहन्छु भने त्यो घटना घटिसकेपछि त्यो घटना घट्ने सन्दर्भमा त्यहाँ कसको भूमिका कस्तो रह्यो त्यो कुराले यसको चरित्रलाई निर्धारण गर्छ। त्यहाँका जनप्रतिनिधि, जस्तो त्यहाँ जनप्रतिनिधिको भूमिका के रह्यो वडा अध्यक्षको, उहाँले त के गर्नु पर्थ्यो भने अहिले कमसेकम यो संविधानमा त दलित प्रथा उन्मूलन भयो भनिएको छ। अब यो दलित र गैर दलितको विवाहलाई त प्रोत्साहन गर्नु पर्थ्यो नि उहाँले। जनप्रतिनिधिले त उहाँका केटीका आमा बुवाहरूलाई सम्झाउनु पर्थ्यो यो त राम्रो भयो नि, तपाईँको चाहिँ नि यो छोरी त उदाहरण बन्न सकिन्, त्यसकारण यो त राम्रो हो भनेर प्रोत्साहन गर्नु पर्थ्यो। तर अहिले रिपोर्टमा के आएको छ भने जनप्रतिनिधि नै त्यो आक्रमणका योजनाकार बने। अनि को सामेल रहेछन् त? यो समाज कस्तो रहेछ अहिले यहाँका? त्यसकारण म त्यसमा आउँछु। अब त्यसो हुनाले अहिले यो जुन घटना भएको छ यो प्रतिनिधिमूलक र हामी सबैको आँखा खोल्ने खालको घटना भयो। उहाँहरूले जुन त्यसमा बलिदान गर्नुभयो वास्तवमा अघि भनियो भने उहाँ एक प्रकारले शहीदै हुनु, किनभने उहाँहरूले त्यो बलिदान नगरेको भए यो चर्चा यो स्तरमा उठ्ने रहेनछ। यो नितान्त के हुन्थ्यो भने फर्मालिटी मात्रै हुन्थ्यो। तर अहिले चाहिँ यो ठोस रूपमा आएको छ। त्यसकारण एउटा त के हो भने यहाँको जनप्रतिनिधिको चाहिँ हेराइ के रहेछ, जातीय विरोध बारेमा यो जनप्रतिनिधिको हेराइ के रहेछ? यहाँ ठिक छ संविधानमा उल्लेख भएको छ, 2020 सालमा पनि उल्लेख भयो, 2063 सालमा पनि त्यहाँ क्याटेगोरिकली उल्लेख भएको छ। र अझ दलित र गैर दलितको बिहालाई प्रोत्साहन गर्नको निम्ति
इनाम समेत दिने भनेर भनिएको छ। त्यति हुँदा पनि अब जनप्रतिनिधिको मानसिकता कस्तो देखियो भने यो त सजाय गर्नुपर्छ, यो दलित भएर गैर दलितमा बिहा गर्न आउनेलाई सिद्ध्याउनुपर्छ भन्ने खालको चाहिँ जनप्रतिनिधि भएपछि यो एउटा विचार रहेछ नि जनप्रतिनिधि कस्ता रहेछन्। अर्को कुरा, त्यो घटना सँगसँगै के पनि भएको छ भने यो घटना कुनै न कुनै रूपमा घट्दैछ भन्ने कुरा त्यहाँका प्रहरीहरूलाई पनि थाहा थियो भनेर, प्रहरीहरू पनि आएका थिए भनिएको छ। तर उनीहरूले चाहिँ त्यत्रो घटना भइरहँदा उनीहरू तमासे बनेका छन्। भनेपछि राज्यको यो प्रतिको दृष्टिकोण के रहेछ? यहाँ अहिले जुन संविधान बन्यो त्यसलाई लागू गर्ने जिम्मेवारी कसको? त्यो जनप्रतिनिधिको होइन, त्यो उल्टो गरी लागू गरिदिने, झन् आफै योजनाकार बन्ने त्यो हत्याकाण्डको त्यो विवाहलाई सम्पन्न गराउने भूमिका जसले खेल्नु पर्थ्यो यो राज्यको अङ्गको रूपमा त्यसले उल्टो भूमिका खेल्यो। प्रहरी जसले सुरक्षा दिनु पर्थ्यो त्यो प्रहरी तमासे बन्यो, ठिक्कै पारे भने जस्तो गर्यो। अनि यहाँका प्रहरीहरूको राज्यको अर्को अङ्गको भूमिका कस्तो रहेछ भने अनि दलित विरोधी छुवाछुत मात्रै होइन जातीय विभेदको पक्षधर सोचाइरहेछ नि, त्यसबाट त्यो बुझिन्छ। उहाँले जो प्रश्न गर्नुभयो यो गम्भीर प्रश्न हो। म तपाईँलाई भन्छु यो कुनै पनि कानुन बनाइदिएर त्यो समस्या हल हुँदैन। अघि पनि चर्चा भयो, त्यसलाई लागू गर्नुपर्छ। लागू गर्ने कसले? जसले त्यसको नेतृत्व गरेको छ त्यो सरकारको पहिलो दायित्व त्यसको हो, राज्य व्यवस्थाको हो, त्यसको प्रहरीहरूको सबै संयन्त्रको पहिलो दायित्व हो त्यसलाई लागू गर्ने। तर खोइ कसले लागू गर्यो? मैले जनयुद्धको कुरा उठ्यो त्यो बेलामा हामीले भनेका थियौँ हामीले यो गैर दलित र दलितको बिचको विवाहलाई प्रोत्साहन गरेका थियौँ। यो कुरा निश्चित हो। हाम्रै पार्टीले म धेरै ठाउँमा त्यो विवाहमा मैले सहभागिता जनाएको छु। हामीले प्रोत्साहित गर्थ्यौँ। त्यहाँ कुनै हामी उनीहरूको घरमा पनि जान्थ्यौँ, त्यहाँ गैर दलितको घरमा गएर पनि हामी भूमिगत बस्थ्यौँ। उसले राम्रै माने। किन मेरो छोराको चाहिँ दलितसँग बिहा गराइदियो भनेर त मैले कोसिस कहिले पनि सुनेको थिइनँ। मेरो छोरीको बिहा किन दलितसँग गराइदियो भनेर त कसैले विरोध गरेको थिएन। हामीलाई त्यहाँ सम्मान गर्थे, भूमिगत हामी त्यहीँ बस्थ्यौँ। त्यहाँ एउटा कल्चरको स्थापित भएको थियो। त्यो विवाहहरू कुनै पनि विघटन भएको थिएन। तर अहिले आएर अहिलेको कुरा तपाईँले गर्नुभयो, अहिले आएर सबै विघटन भएको छ। प्राय जस्तो म जान्छु धेरै जसो विघटन भएको थियो। किन विघटन भएको? त्यसको मूल कारण के हो? त्यतिखेर के गरेको थियो भने त्यो जुन जनसरकार हो, जनसरकारको एउटा एजेन्डा के थियो त भने यसलाई स्थापित गर्नुपर्छ भन्ने एजेन्डा, दलित र गैर दलितको बिहालाई प्रोत्साहन गर्नुपर्छ भन्ने थियो। यो दलित व्यवस्था समाजबाट चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने धारणाले त्यहाँको जनसरकारले काम गरेको थियो। अनि जोसुकैले पनि त्यहाँको राजनीतिक पार्टी, हाम्रा जनवर्गीय सङ्गठन, त्यहाँका जनसेना सबैले एकमतले त्यो लागू गर्छ, त्यसलाई लागू गर्ने जिम्मेवारी लिएका थिए। तर अहिले त्यो जिम्मेवारी लिएको देखियो। किन लागू भयो त्यतिखेर भने त्यो कारणले हो। अहिले किन उल्ट्यो? त्यही रुकुममै पनि त जनयुद्धको एउटा किल्लै मानिन्छ। पश्चिम रुकुममा त्यो घटना जुन घट्यो त्यो ठाउँबाट पनि हिँड्या होला। म त व्यक्तिगत रूपमा त चिन्दिनँ, तर निश्चय पनि हिँड्या होला। तर अहिले किन उल्ट्यो भने त्यो माथिबाटै उल्ट्यो, प्रतिक्रान्ति भयो। त्यसै हुनाले हामीले प्रतिक्रान्ति भन्यौँ। यहाँ हामीलाई यहाँ धेरैजना साथीहरूले, हाम्रा समर्थकहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरूले चाहिँ यो प्रतिक्रान्ति किन भन्नुहुन्छ? कम्युनिस्ट पार्टीको शासन आएको छ, एउटा ठुलो कम्युनिस्ट पार्टी बन्दैछ, समाजवाद लागू हुँदैछ, तपाईँहरू चाहिँ त्यो कम्युनिस्ट पार्टीमा किन सामेल नभएर तपाईँ बाहिर हिँडिरहनु भएको छ भनेर भन्थे नि। हो, हामीले के भनेको थियौँ भने प्रतिक्रान्ति भइसकेको छ, अहिले त्यो क्रान्तिलाई उल्टाउने काम भएको छ, त्यसकारण हामी त्यहाँ समावेश हुँदैन भनेको थियौँ। हामी अहिले प्रतिक्रान्ति भएको छ, सारा चिज उल्टिएको छ। त्यसकारण पहिलेका जुन विवाहहरू ती चाहिँ दलित र गैर दलितको बिचको विवाह पनि उल्टिएको छ। त्यसकारण म के भन्छु भने उहाँले आउतीजीले ठिक कुरा उठाउनु, यो कुनै दलितले एउटा आएर प्रतिनिधित्व गराइदिने मात्रै कुरै होइन, यो आन्दोलनको विषय हो। हाम्रो पार्टीले त यसलाई आन्दोलनकै विषयमा मानेको छ। अहिले यहाँ हाम्रा दलित नेताहरू पनि हुनुहुन्छ, यो उसमा राम नेपाली, यहाँ चाहिँ टेकबहादुरजीहरू यहाँ सामेल पनि हुनुहुन्छ। तर यसको अर्थ उहाँहरूलाई चाहिँ छुट्याइदिएर अरू सबै पार्टी अर्कातिर लाग्ने भन्ने त्यस्तो होइन। आन्दोलनको विषय यसलाई बनाउनुपर्छ। यो त प्रमाणित भएको तथ्य हो कि जुन बेला नेपालमा
चाहिँ जनसरकार बनेको थियो त्यतिखेरको माओवादी पार्टीको नेतृत्वमा। त्यो जनसरकार बन्न चाहिँ त्यो लागू हुने, राम्रोसँग लागू हुने, त्यहाँ सबैले स्वीकार गर्ने। तर त्यो उल्टिने बित्तिकै, प्रतिक्रान्ति हुने बित्तिकै सबै बिहा उल्टिने के भयो हो। त्यसकारण कुरा के हो भने जुन पार्टीले त्यो नीति ल्याउँछ सबभन्दा पहिले उसले लागू गर्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो, त्यो पुरै संयन्त्र त्यसमा लाग्नु पर्यो, त्यहाँ राज्य व्यवस्था लाग्नु पर्यो। राज्य व्यवस्था चाहिँ उल्टो काम गर्ने अनि त्यो एजेन्डा कहाँबाट लागू हुन्छ। अहिले यो हुन नसकेको कारण त्यही हो। र यसबाट हामीले के शिक्षा लिनुपर्छ भने अब सम्पूर्ण आन्दोलनको एउटा प्रमुख एजेन्डा अहिले दलित उत्पीडनलाई हामीले बनाउनै पर्छ र अनि आन्दोलनलाई अगाडि बढाइयो भने यसको समाजमा यसलाई उल्टाउने हरकत कसैले गर्न नसकोस्। त्यो परिस्थिति खराब हो भने त्यो लागू हुन्छ। यदि लागू गर्न सकिएन भने यो लागू हुँदैन, यो औपचारिकता मात्रै हुन्छ। र अनि बारम्बार हामीले यस्ता घटना सुन्न भोग्नुपर्छ, त्यस्तो नहोस्। र हाम्रो पार्टी यसमा प्रतिबद्ध छ। म त के भन्छु भने जनयुद्ध गरेर त्यो नेतृत्व गरेर आएको पार्टीले लागू पनि गरेको अभ्यास र त्यसको अनुभव पनि भएको हुनाले म के भन्छु भने नेपालमा लागू गर्न सकिन्छ। तर प्रतिक्रान्ति गर्नेहरूले यसलाई लागू गर्न सक्दैनन्। क्रान्तिको नेतृत्व गर्नेहरूले यसलाई लागू गर्न सक्छन्। हामीले गरेर पनि देखाएकै हौँ। म अहिले यहाँहरूसँग यति नै कुराहरू राखेँ। धन्यवाद। सिपी गजुरेलजीले भने जस्तो ठ्याक्कै विडम्बना चाहिँ के भयो भने त्यो क्षेत्रमा सँगै सशस्त्र युद्ध गर्ने अहिलेका वडाध्यक्ष मात्रै होइन, गृहमन्त्री भइसकेका संसदमा जनार्दन शर्माले समेत अर्को पक्षको अर्गेनाइ गरेका कारणले यस्तो समस्या आएको। अब म डाक्टर प्रकाश चन्द्र लोहनीसँग जान्छु। डाक्टर लोहनीले राज्य सत्तामा बसेर 4 दशक त प्रत्यक्ष रूपमा नै भोक्ता र साक्षीका रूपमा हुनुहुन्छ। सक्रिय राजतन्त्र, पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जे जार्गन प्रयोग गरौँ, यी सबै बेहोर्दाखेरि हामी यो जुन जातीय छुवाछुत र दलितको आन्दोलनमा छौँ नि, यो गुणात्मक रूपमा यसले केही न केही सुधार भएको छ कि छैन, कि जस्ताको तस्तै छ? म धन्यवाद दिन चाहन्छु। र नवराजको जुन किसिमले हत्या गरियो, नवराज र उसका साथीहरूको जुन किसिमले हत्या गरियो, त्यो विभत्स हत्या गरियो, त्यसको बारेमा राज्यले न्यूनतम जिम्मेवारी पनि पुरा गर्ने हो भने त्यसको बारेमा यथार्थता ल्याएर राज्यले अपराधीहरूलाई हदैसम्मको अहिलेको कानुनले हदैसम्मको सजाय चाहिँ चाँडोभन्दा चाँडो उनीहरूलाई दिनुपर्छ। यो त मिनिमम कन्डिसन हो। हेर्नुहोस्, अहिले नेपालको उहाँले मलाई धेरै लामो कुरा गर्नुभयो, तीन चार पटक चाहिँ मन्त्री भइसक्यो, यताउताको भएर भन्नुभयो। कुरो हो पनि फेरि नभए पनि होइन, त्यो त मेरो कपालैबाट देख्नुहुन्छ, सेतो पनि भइसकेको छ। हाम्रो देशमा राजनैतिक आन्दोलन भयो तर सामाजिक आन्दोलन भएको छैन। सोशल रेभोल्युसन र पोलिटिकल रेभोल्युसनमा फरक छ। पोलिटिकल रेभोल्युसन अमेरिकामा जर्ज वाशिङटनले गरे, नयाँ राष्ट्र खडा गरे, तर त्यो सामाजिक क्रान्ति थिएन। किनभने जर्ज वाशिङटन जसले लिबर्टी, इक्वालिटी र पर्स्युट अफ ह्याप्पिनेस, स्वतन्त्रता, समानता र जिन्दगीमा बाँच्ने, आनन्दसित बाँच्ने हाम्रो लक्ष्य हो भन्ने कुरा जुन संविधानको पहिलो दफामा राखेका थिए, उनीहरूले नै के गरे भने जर्ज वाशिङटनको मात्रै 200 भन्दा बढी दासहरू थिए, काला दासहरू थिए। भन्नुको मतलब अमेरिकामा त्यो बेलामा जे भयो त्यो पोलिटिकल रेभोल्युसन थियो, सोशल रेभोल्युसन थिएन। फ्रेन्च रेभोल्युसन हेर्नुभयो भनेदेखि सोशल रेभोल्युसन थियो। त्यो फ्रान्सको जुन क्रान्ति भयो त्यो बेलामा भएको सामाजिक संरचनालाई तहस नहस पारेर, त्यो बेलामा भएको चर्चको शोषणलाई, ठुला र साना भन्ने शोषणलाई, हायरार्कीको फ्युडल शोषणलाई तहस नहस पारेर एउटा नयाँ के इक्वालिटी, फेटर्निटी, तीनटा थियो नि त, लिबर्टी, इक्वालिटी एन्ड फेटर्निटी भन्ने तीनटा नारा अन्तर्गत त्यहाँ सामाजिक क्रान्ति भयो। राजनीतिक क्रान्ति मात्र होइन, त्यो सामाजिक क्रान्ति हो। वास्तवमा
राजनीतिक भन्दा सामाजिक क्रान्ति भयो त्यहाँ, किनभने त्यसको केही वर्षपछि त फेरि उल्टो पनि प्रतिक्रान्ति भएर नेपोली नै आइपुगे। तर त्यसले गरेको असर फ्रान्सको जीवनशैलीमा, फ्रान्सको चाहिँ तपाईँको जीवन पद्धतिमा चरो गाडेर बस्यो। हाम्रो देशमा म रसियन क्रान्तिको बारेमा बोल्दिनँ, त्यो राजनीतिक पनि थियो, सामाजिक पनि थियो, दुईटै थियो, परिवर्तनको सम्भाग त थियो। तर जुन किसिमबाट त्यसले आफ्नो पछि गति लिएर गयो त्यो आफैमा धरापमा परेर गयो। हाम्रो देशमा 2007 सालदेखिको जुन क्रान्तिहरू भयो, क्रान्ति भन्दा पनि मुभमेन्ट भन्छु म त्यसलाई, ती मुभमेन्टहरू भए, ती मुभमेन्टहरू राजनैतिक मुभमेन्टहरू थिए, वास्तविक रूपमा सामाजिक रूपान्तरणका मुभमेन्टहरू थिएनन्। पोलिटिकल रेभोल्युसनको कन्टेक्स्टमा त्यसलाई हेर्नुपर्ने हुन्छ। र लामो यात्रापछि मलाई लागेको थियो कि जब माओवादीहरूले जनयुद्ध गरे त्यो बेलामा एउटा सोसल रेभोल्युसनको एलिमेन्ट थियो त्यहाँ। जस्तो अघि सिपीजीले भन्नुभयो, को दलित को गैर दलित अब यी कुराहरू गए, हामीहरू समान हौ, समानताको प्रत्याभूति दिने प्रयास भएको हो। र वास्तवमा त्यो बेलामा उनीहरूको दर्शनसित, उनीहरूको विधि र प्रक्रियासित असन्तोष र त्यसलाई नमाने पनि त्यसमा रहेका सामाजिक क्रान्तिका तत्त्वहरूलाई म जस्ता मान्छेले पनि समर्थन गरे। तर यहाँ के देखियो भनेर भने माओवादी पनि जब सत्तामा आइसकेपछि, जब अवतरण गरिसकेपछि के देखियो भनेर भनेदेखि न समाजवादको चाल, न पुँजीवादको चाल, न बात चाल, न बुद्धि चाल, जसरी भए पनि गोटीहाल, खल्टीमा गोटीहाल भेटिहाल, यसमा गएर उनीहरूको ल्यान्डिङ भयो। अब ल्यान्डिङ भयो। त्यो सामाजिक क्रान्तिको जुन बेग थियो त्यो बेग हरायो, कता गयो कता। र अहिले त्यो कुरा गर्न पनि उहाँहरूलाई लाज लाग्छ, के भनेर भन्ने। अब त्यो बेलामा यत्रा मान्छेहरू, दलितहरूले जुन लिबरेसनको लागि भनेर सङ्घर्ष गरेर रगत दिए, पसिना दिए, सङ्घर्ष गरे, तिनीहरूलाई के भन्ने। अब उनीहरू के मुखले भन्ने, के कुरा भन्ने। वास्तवमा प्रतिक्रान्ति भन्नुहोस् या जे भन्नुहोस्, जुन आफूले लिएको लक्ष्य थियो, जुन आफूले लिएको सामाजिक रूपान्तरण, नेपालको समाजको सामाजिक रूपान्तरण गर्छु भन्ने जुन लक्ष्य थियो, कि त त्यो लक्ष्यप्रति प्रतिबद्धता नै थिएन, कि त समय परिस्थितिले गर्दा त्यसलाई उठाएर ल्याएको थियो, सैद्धान्तिक प्रतिबद्धता थिएन। त्यसले गर्दाखेरि त्यो पनि आज गयो। र तपाईँले देख्नुभयो होला, आज यत्रो नेकपा, यत्रो सत्तामा बसेको शक्ति, त्यही विचारहरूलाई प्रतिनिधित्व गरेको शक्ति आज यो ठाउँमा उहाँहरू बोल्न पनि आउनुभयो। कहाँ पुगिसकेको कुरा भन्नुको मतलब, नेपालमा सामाजिक आन्दोलन यो किसिमले नेपालमा सामाजिक क्रान्ति भएकै छैन। मेरो थिसिस चाहिँ के भने, भएकै छैन। राजनीतिक परिवर्तनहरू भए, सामाजिक आन्दोलन भएको छैन। र त्यो सामाजिक यत्रो आन्दोलनहरू त भयो नि त भनेर भन्नुहोला तपाईँ भन्दाखेरि हो, केही परिवर्तनका सम्भाग नभए होइनन्। जनजातिको आन्दोलन भयो, मधेस आन्दोलन भयो, आफ्ना आफ्ना ठाउँबाट। तर नेपालमा दलित आन्दोलन अहिलेसम्म भएको छैन। नेपालमा यदि दलित आन्दोलन साँच्चीकै भएको भए, आज नवराज विकले त्यहाँ हत्या हुँदाखेरि त्यो एउटा निर्दोष मान्छे, 21 वर्षको मान्छे, जिन्दगीमा कत्रो आकांक्षा लिएर, कत्रो एउटा हिम्मत लिएर केही गर्छु भनेर हिँडेको बुवा मुवालाई म प्रहरीमा गएर जागिर खाएर उनीहरूको जीवनस्तरमाथि उठाउँछु, परिवार, राम्रो परिवार लिएर जिन्दगी बिताउँछु भनेर गएको मान्छेलाई त्यो हत्या हुँदाखेरि आज हाम्रो चेतनाको स्तर कहाँ छ त? खोइ त्यसको विरुद्धमा भएको आन्दोलन, सामाजिक आन्दोलन, खोइ त्यसको विरुद्धमा भएको आवाज हामी आज गर्दैछौँ। यो राम्रो कुरा हो। तर यो दलितको मात्रै समस्या होइन। 40-50 लाख नेपालीहरूलाई तिमीहरू तल छौ, तिमीहरू हामीभन्दा तल छौ भनेर तल राखेर जब कुनै समाज बच्छ भने त्यो समाज कहिले पनि सभ्य हुँदैन। त्यो कलङ्कित समाज हुन्छ। त्यो कलङ्क नेपालमा लागेको छ अहिले।
डाक्टर लोनी त्यसको विरुद्ध आन्दोलन गर्ने जिम्मेवारी मित्रहरू आज तपाईँहरूले जुन गर्नुभएको छ दलित साथीहरूको तर तपाईँहरूको मात्रै जिम्मेवारी पनि थियो। तपाईँहरूलाई साथ दिने अरू सबै नेपालीहरूले चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे खसारी हुन्, जोसुकै हुन्, सबैले साथ दिएर एउटा रूपान्तरण गर्ने प्रक्रियामा जानुको लागि नवराज विकको जुन हत्या भएको छ त्यसले त्यतापट्टि हामीलाई सन्देश दियोस् र त्यो अभियानमा कपाल फुलेको भए पनि प्रकाश चन्द्र लोहनी तपाईँहरूसित साथमा रहन्छ, अझै धेरै रहन्छ, तपाईँको साथै खोलेर आउँछ। यही कुरा तपाईँहरूलाई भन्दै बिदा हुन्छ। धन्यवाद। पिता भन्दा पनि यो संवादको ढाँचा हो। मैले चाहिँ अब यस पछाडि म अशोक राईजीसँग जान्छु। उहाँले उठाउनु भएको र अरूले उठाएको आलोकमा पनि संसारका थुप्रै आलोकका कुरा भए। राजनीतिक क्रान्तिको कुरा, सामाजिक क्रान्तिको कुरा, सांस्कृतिक क्रान्तिको कुरा। नेपालमा अझ सघन र घनीभूत रूपमा त जनजाति आन्दोलन पनि उठ्या छैन, मधेस आन्दोलन पनि उठ्या छैन, सापेक्षित रूपमा उठ्या होला। तर यो दलित आन्दोलन त्यो घनत्वमा नउठ्नुका पछाडि के, जबकि जनसाङ्ख्यिक रूपमा 13-14% जनसङ्ख्या छ। धन्यवाद छ टीकारामजी। आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म सम्बद्ध रहेको पार्टी आन्दोलनमै छ, यहाँहरूसँगै छ र आगामी दिनमा पनि रहन्छ। यो सडक बहसलाई काठमाडौँ यो पानतारे होटलको अगाडिपट्टि मात्रै होइन, यहाँ गऱ्यौँ ठिक छ, तर यहाँ मात्रै होइन, यसलाई हामीले देशव्यापी रूपमा लग्न सक्नुपर्छ। त्यो चाहिँ नि योजना यहाँहरूले बनाउनु भएकै होला भन्ने मलाई विश्वास छ। किनकि यो रुकुममा भएको घटना खालि एउटा कानुन व्यवस्थासँग सम्बन्धित घटना मात्रै होइन, आपराधिक घटना हो, निन्दनीय घटना हो, अमानवीय घटना, सबै कुरा भन्दा भन्दै पनि यो खालि कानुन व्यवस्थासँग सम्बन्धित मात्रै घटना होइन। यद्यपि कानुन व्यवस्था पनि राज्यले चाहिँ नि ठिक ढङ्गले कायम गर्न नसकेको कुरा प्रष्ट भइराखेको छ। पूर्ववक्ता नेताजीहरूले नै त्यो कुरालाई छान्न पारिसक्नुभयो। अझै पनि 5 जना मान्छे फरार छन् अपराध कर्ममा संलग्न। तिनीहरूलाई चाहिँ नि कानुनको चाहिँ नि पकडमा लिएर आउन चाहिँ राज्य असफल भइराखेकै छ। मलाई लाग्छ गृह मन्त्रालय अथवा यो सरकार यसबारेमा गम्भीर हुन पर्दछ, ताकि सम्पूर्ण नेपालीहरूलाई नेपालको कानुन र व्यवस्थामाथि भरोसा हुने अवस्था हुन सकोस्। अब हाम्रो समाजको चाहिँ नि जगमै जात व्यवस्था, त्यसलाई वर्ण व्यवस्था पनि भनिएको छ। सुरुवात हुँदा वर्णका आधारमा, रङका आधारमा, अनुहारको रङको आधारमा सुरु भएकोले वर्ण व्यवस्था भनिएको रहेछ। त्यो जात व्यवस्था छ भनेर हाम्रो आहुतिजीले भन्नुभयो। निश्चय नै यही कुरालाई बुझ्न र यसलाई सही ढङ्गले, वास्तवमा हामी कहाँ सामाजिक आन्दोलन भएकै छैन। हुनुपर्ने राजनैतिक आन्दोलन पश्चात अथवा त्यो सँगसँगै सामाजिक र आर्थिक क्रान्ति पनि हुनुपर्ने। तर राजनैतिक व्यवस्था चाहिँ हामी कहाँ 70 वर्षमा, बितेको 70 वर्षमा निकै छिटो छिटो परिवर्तन भएको। नेपालीहरूले स्वीकार्नुपर्ने भावना हामीले प्रेरित गर्नुपर्ने छ। त्यो भावना अहिले पनि गाउँमा मात्रै होइन, सहरमा पनि अत्यन्त न्यून छ। अस्ति पनि मैले कार्यक्रममा बोल्दा भनेको थिएँ, काठमाडौँ उपत्यकामा पढेका, लेखेका, देखेका, बुझेका परिवारमा बाहिर गएर नभने पनि परिवारभित्र मेरो छोराछोरीले फलानुलाई बिहा गर्नुहुन्छ र फलानुलाई बिहा गर्नु हुँदैन भनेर कुरा भएको मैले सुनेको छु। र यस्तो किसिमको सङ्कुचित सोच लिएर जो बस्नु भएको छ उहाँहरूमा चेतना आओस् भन्ने हामी सबै प्रार्थना गरौँ। र यसको लागि, स्वीकार्यताका लागि अथवा सशक्तिकरणको लागि अहिलेसम्म सरकारले विभिन्न किसिमका अभियानहरू चलाउनको लागि मानिलिउँ कतिवटा सिनेमा बनायो, कतिवटा टेलिफिल्महरू बनायो।
कतिवटा त्यो सचेतना अभियानहरू गाउँ गाउँमा लिएर गयो अथवा सहरभित्रै पनि लिएर आयो, त्यो कुरा हामीले सोच्नुपर्ने हुन्छ। र तेस्रो महत्त्वपूर्ण कुरा मैले जोड दिइराखेको, बारम्बार जोड दिइराखेको एउटा कुरा के हो भने शिक्षा शिक्षा शिक्षा। शिक्षालाई जहिले पनि हामी यस्ता आन्दोलनका कुरा गऱ्यौँ भने अधिकारसँग मात्रै लगेर जोड्छौँ, संविधान र कानुनी अधिकारसँग लगेर जोड्छौँ। तर जाजरकोट र पश्चिम रुकुममा बुढा नीलकण्ठ शैलीका स्तरीय दर्जनौं स्कुल भइदिएको भए आज जुन घटना घट्यो त्यो घट्यो कि घट्दैन भनेर हामी प्रश्न गरौँ एकचोटि। यसको अर्थ शिक्षाले चेतना पनि दिन्छ, विवेक पनि दिन्छ भनेको होइन, नदिन पनि सक्छ। तर आम रूपमा गुणस्तरीय सार्वजनिक शिक्षा समाजका अधिकांश विकृतिको औषधि हो। यो कुरा विकसित देशहरूले नि प्रमाणित गरिसकेका छन्। जो अविकसित थिए र अहिले आएर विकसित हुँदैछन् र भएका छन्, गएको 15-20 वर्षमा 50 वर्षमा भएका छन्, उनीहरूले पनि जोड दिइसकेका छन्। तपाईँहरूलाई साउथ कोरियाको इक्जाम्पल दिउँ। दक्षिण कोरिया हामी जस्तै आर्थिक स्थिति भएको देश थियो, तर 40-50 वर्षमा उनले प्रगति गर्यो, यति प्रगति गर्यो कि आज त्यहाँको पर क्यापिटा इन्कम $30,000 भन्दा माथि छ, हाम्रो $1,000 मात्रै छ। र त्यो प्रगतिको क्रममा उनीहरूले शिक्षालाई यति महत्त्व दिए, सार्वजनिक शिक्षालाई, त्यो कुरा गरेर साध्य छैन। छेउमा भुटान छ, भुटानमा पहिलो प्राथमिकता नागरिकहरूले सार्वजनिक स्कुलमा लगेर आफ्ना बच्चाहरू राख्न चाहन्छन्, अनि पाएन भने मात्रै प्राइभेट स्कुलमा लान्छन्। हो, त्यो हुनको कारण के हो भने गुणस्तरीय सार्वजनिक शिक्षाले विभेदका, छुवाछुतका, जातीय समाजको जातीय स्वरूपको यी सबै विषयहरूलाई शिक्षाले सम्बोधन गर्छ। त्यसै कारणले मैले यहाँ 2-3 कुरामा जोड दिन चाहे। एउटा, यहाँ प्रमुख दलको प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, तपाईँहरू घर गएर आत्ममूल्याङ्कन गर्नुहोस्। 40-50 वर्ष तपाईँहरूले यो देशमा नेतृत्व गर्दा पनि आज किन यो अवस्था आयो? दोस्रो कुरा, संवैधानिक र कानुनी रूपमा जे जस्ता छिद्रताहरू छन् र अपर्याप्तताहरू छन् त्यसलाई सबैले सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन नभइकन साँच्चीकै यो जातीय व्यवस्था भन्नुहोस् अथवा छुवाछुत भन्नुहोस् अथवा विभेदहरू, यो अन्त्य हुँदैन। तेस्रो कुरा, शिक्षित समुदायमा पनि जुन अस्वीकार गर्ने प्रवृत्ति छ जातको आधारमा, त्यसलाई अन्त्य गर्नको लागि शिक्षित भनिएकाहरूले पनि आफ्नो चेतनाको स्तर बढाउनु पर्यो र हामीले बारम्बार भन्नु पर्यो। र चौथो कुरा, गुणस्तरीय सार्वजनिक शिक्षा समाजका अधिकांश विकृतिका औषधि हुन्। त्यो संसारभरि नै देखिएको छ। विकसित भइसकेका देशहरूको पनि त्यही हो, विकासोन्मुख देशहरूको स्थिति पनि त्यही हो। त्यसो हुनाले त्यसलाई जोड दिउँ र नेपालको मानव विकास प्रतिवेदनमा तल परेका जिल्लाहरू जहाँ दलितहरूको बाहुल्य छ, जहाँ पिछडिएका वर्गहरू बस्छन्, त्यहाँ लगेर गुणस्तरीय स्कुलहरू खोलौँ, गुणस्तरीय शिक्षा दिउँ। 10-15 वर्षपछि हात धुने अभियान चलाउनु पर्दैन। 10-15 वर्षपछि फेरि टोयलेट बनाऊ, घरमा टोयलेट बनाऊ भन्ने अभियान चलाउनु पर्दैन। 10-15 वर्षपछि फेरि यसै गरी जातीय विभेदका विरुद्ध आन्दोलन सम्भवतः धेरै कम गर्नुपर्छ। यो 3-4 कुरामा मैले जोड दिएँ र म आज अर्को कार्यक्रममा जानुपर्ने हुनाले यहाँहरूबाट म बिदा पनि चाहन्छु। धेरै धेरै धन्यवाद।